प्रधानमन्त्री पदमा रहेको अन्तिम क्षणमा पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रोशित देखिन्थे विश्वासको मत माग्दा संसदमा प्रस्तुत भएका बेला सत्ताबाट बाहिरिनु परेको पीडा पोखिएको थियो कंग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिलाई नरुचाएका प्रचण्डले छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान कंग्रेस एमालेलाई चेतावनी दिएका छन् राष्ट्रलाई लैजाने दुस्साहस नगर्नु होला संविधान निर्माणमा माओवादीको सबैभन्दा धेरै लगानी रहेको दावी गरेका प्रचण्डले सडचालिस सालको संविधान बिउत्याउन खोजिएको आशंका समेत व्यक्त गरे राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल माओवादी भएको स्मरण गराउँदै उनले संविधान संशोधन गरेर देखाउन चुनौती दिए जथाभावी संविधान संशोधन गरिए फेरि विद्रोह हुन सक्ने प्रचण्डको चेतावनी छ अधिकार उपभोग गरिसकेको जनता उपलब्धि जनताको उपलब्धि खोज्न सजिलो हुने छैन हिजो निधाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन राप र तापसहित इस्पात बनाएको छ तपाईँहरूलाई अहिले बालुल्की लाइरहे होला बालुल्की लगाइरहे होला सत्तालिस सालको संविधान पछिका संसदहरूको समावेशिता त सम्झाउँ म तपाईँहरूलाई प्रचण्डले संविधान संशोधन गर्ने हो भने खुला छलफल गर्न आह्वान गरेका छन् उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव पनि अघि सारे दुई ठूला दलको नियतमाथि नै प्रश्न उठाएका प्रचण्डले रातारात गरिएको सहमति षड्यन्त्र भएको जिकिर गरे प्रचण्डको चिन्ता यतिमै सीमित थिएन उनले पश्चिमी देशहरूको नकल गरेर कङ्ग्रेस एमाले दुई दलीय व्यवस्था लागू गर्न खोजेको बताए जातीय क्षेत्रीय पार्टीहरूलाई गर्भमै सिद्ध्याउन लागेका उल्लेख गरे एमाले अध्यक्ष केपी ओलीसँग बढी आक्रोशित देखिएका प्रचण्डले आफूलाई नैतिकताको पाठ नसिकाउन सुझाव दिए संसद नै विघटन गर्ने बानी परेकाहरूले नैतिकताको पाठ सिकाउन आवश्यक नरहेको प्रचण्डको भनाइ छ ओलीबाट छलछाम भोगेका प्रचण्डले राम्रैसँग कटाक्ष गर्न भ्याए यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता गर्न लायक छ धेरै नै तारिफ गर्न लायक छ उहाँको हैसियतको यहाँ अरू कोही पनि छैनन् मलाई राम्रो फकाउनु भयो वामपन्थी पो मिल्नुपर्छ काङ्ग्रेससँग काङ्ग्रेसको हो धेरै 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 प्रचण्डले एमाले ओलीलाई आफूले विश्वास गर्दा धोका पाएको भन्दै संसदमा रोचक टिप्पणी गरेका छन् एमाले र कङ्ग्रेस मिलेको समाचार आइरहे पनि ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर विश्वास दिलाएको बताएका प्रचण्डले देखादेखि धोका दिँदा पनि आफूले पत्तो नपाएको भन्दै आफैलाई कटाक्ष गरे बाहिर पत्रै छरपष्ट आएको त थियो तर मूल नेतृत्वले नै ने ने स्वर्ग गएनेसँगै नर्क गएनेसँगै भनेपछि त के नपत्याउने म नै क्याबिनेटमा गएँ क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो ल है धोका हुन लाछ भइसक्यो अरे लास्ट हताक्षरको तयारी भएको छ त भन्नुभएको थियो हे तपाईँहरू बुन्नु न मेरो चार घन्टा कुरा गरेर आएको छु एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ ढुक्कसँग काम गर्नुहोस् केही हुँदैन भने मैले प्रचण्डले पहिलो र दोस्रो दललाई विश्वास र आदर्शले जोडेको नभएर सुशासनको त्रासले जोडेको आरोप लगाए प्रतिगमन र निरङ्कुशता हुन सक्ने प्रचण्डको चिन्ता छ एक कदम अघि बढेर प्रचण्डले कङ्ग्रेस एमालेको मिलनलाई अरू कसैले जुराइदिएको आरोप लगाए कङ्ग्रेस एमाले मिलेर सरकार बनाएको भन्न लाज लागेर राष्ट्रिय सहमतिको सरकारको बर्को ओढेको आरोप लगाए ललिता निवास भुटानी शरणार्थी प्रकरण बाँसबारीदेखि बाल मन्दिरसम्मको जग्गा खोज्न थालेपछि त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलाएको प्रचण्डको दावी मिलाए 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 छ सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओडिराख्नु भएको छ दुई हजार उनासी साल मङ्सिरमा भएको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी बत्तीस सिट ल्याएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अठार महिना प्रधानमन्त्री बनेर शुक्रबार सत्ताबाट बाहिरिन पुगेका छन् चार पटकसम्म विश्वासको मत पाउन सफल प्रचण्ड पाँचौ पटकमा असफल भएका हुन् विश्वासको मत नपाउने निश्चित भएको अवस्थामा विश्वासको मत माग्न संसदमा उपस्थित प्रचण्डले अन्तिममा आफूलाई मत नदिन आग्रह गरेका थिए तपाईँहरूको मन पगलेर फेरि हालिदिनुहुन्छ कि अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको अहिले मलाई त्यो लोभ छैन ना मलाई नहाल्नुहोला